नमस्कार, रेडियो नागरिकको नागरिक मञ्च कार्यक्रममा स्वागत छ। म रविन्द्र सुवेदी। समसामयिक विषयमा कुराकानी हुने नागरिक मञ्च कार्यक्रममा आजका अतिथि आधिकारिक ट्रेड युनियनका अध्यक्ष पुण्य ढकाल हुनुहुन्छ। प्रदेश र स्थानीय तहमा खटाइएका कर्मचारीमध्ये अधिकांश कर्मचारीहरू अझै कार्यस्थल पुग्न सकेका छैनन्, अर्थात् पुगेका छैनन्। स्थानीय तह कार्यान्वयनमा आएको एक वर्ष हुन लागेको छ, प्रदेशहरू कार्यान्वयनमा आएको एक महिना भन्दा बढी भइसक्यो, तर कर्मचारीहरू खटाइएको क्षेत्रमा अझै पुग्न सकिरहेका छैनन्। आज यसै विषयमा आधिकारिक ट्रेड युनियनका अध्यक्ष पुण्य ढकालसँग कुराकानी गर्दैछु। स्वागत छ पुण्य ढकालज्यू। धन्यवाद। तपाईँ त निजामती कर्मचारीहरूको नेता हुनुहुन्छ, कर्मचारीहरू खटाइएको कार्यस्थलमा अझै पनि पुग्न सकेनन् भन्ने गुनासो आइरहेको छ, कता हराए कर्मचारीहरू? अब यहाँलाई हार्दिक धन्यवाद पनि भन्न चाहन्छु। यो कर्मचारीहरूको खटन पटनको जिम्मेवारी चाहिँ आधिकारिक ट्रेडले लिँदैन, पहिला हामीले बुझ्नुपर्ने विषय यो छ। यो सम्बन्धित सेवा समूह सञ्चालन गर्ने मन्त्रालयहरू जस्तो नेपाल प्रशासन, विविध सेवा, तथ्याङ्क सेवाका कर्मचारीहरूको खटन पटन चाहिँ सामान्य प्रशासन मन्त्रालय र कृषि वन कानुन लगायतको कर्मचारीहरूको खटन पटन चाहिँ सम्बन्धित मन्त्रालयको सचिव, विभागीय प्रमुख र त्यो जिम्मेवारी पाएको पदाधिकारीहरूको हुने गरेको छ। हामीले चाहिँ त्यो खटन पटनमा भइराखेका कतै विकृति देखियो, विसङ्गतिहरू देखियो र त्यो खटन पटनमा न्यायचित खटन पटन भएन भन्ने खालको चाहिँ गुनासोहरू आउँदा हामीले त्यो कुराहरूको सम्बोधन गर्ने, त्यो कुराहरूलाई सम्बन्धित ठाउँहरूमा पुर्याउने यो खालको प्रवृत्तिहरू चाहिँ ट्रेड युनियनको भूमिकामा रहन्छ। आफै खटन पटन गर्ने निकायको रूपमा चाहिँ हामी नरहेको हुनाले हजुर यो सम्बन्धित सेक्टरको साथीहरूसँग अलिक बढी यसको सम्पर्क यहाँहरूले पनि गरिदिनुभयो भने बढी प्रभावकारी हुन्छ। तर हाम्रो कुरा चाहिँ के हो भन्दाखेरि, अहिले कर्मचारीहरूको अलिअलि खटन पटनमा पनि तलमाथि भयो, कोही कर्मचारी गइदिएन भने अनि त्यसमा चाहिँ यो ट्रेड युनियनका कारणले पो गएन भन्ने जुन खालको अभिव्यक्तिहरू, जुन खालको भनाइहरू बाहिर आइराखेको छ त्यसमा सत्यता छैन। कुन कर्मचारीलाई अप्ठ्यारो परेछ भन्ने कुराको हामीले सम्बन्धित ठाउँहरूमा चाहिँ कुराकानी पुर्याइदिने हुन्छौँ, गर्छौँ। तर आफै खटन पटन त हामी गर्दैनौँ, हामीले भनिराखेका छौँ। तपाईँहरू खटन पटन गर्नु हुँदैन, कर्मचारी खटन पटन गर्ने त सामान्य प्रशासन मन्त्रालय नै हो अथवा सम्बन्धित मन्त्रालयले नै पठाउने होला। तर कर्मचारीभित्र जुन राजनीति हुन्छ नि, हजुर हजुर, त्यो राजनीतिका कारण कर्मचारी नपुगेका हुन् भन्ने आरोप पनि छ, सत्यता नजिक भएको आरोप पनि हो यो, होइन? यसलाई यसलाई यसरी बुझ्दिँदाखेरि राम्रो हुन्छ भन्ने मलाई लाग्छ। अब अब राजनीतिविहीनको त प्राणी सायद हुँदैन नै होला संसारमै, तर राजनीति कहाँ प्रयोग गर्ने, कुन कुराहरूको लागि चाहिँ त्यसको अभ्यास गर्ने, त्यो कुरा आफ्नो ठाउँमा छ, त्यो हुनसक्छ। निजामती प्रशासनमा हामी ट्रेड युनियन कर्मीहरूले अहिले खास गरी यहाँहरूले अनुभूत पनि गरेको हुनुपर्छ, आधिकारिक ट्रेड युनियनको निर्वाचन 2073 साल जेठ 19 गते सम्पन्न भएर आइसकेपछि विगतका जस्ता चिया उम्रे जस्ता धेरै खालको ट्रेड युनियन पनि हामीसँग छैन। राष्ट्रिय स्तरमा जसले थ्रेस होल्ड प्राप्त गरेको छ ती आन्तरिक रूपमा आफ्ना आफ्ना गतिविधिहरू गरेर हिँडेको छन् र आधिकारिक ट्रेड युनियनले अहिले कर्मचारीहरूका मार्का, गुनासा, समस्या, चुनौतीहरूको विषयमा सम्बन्धित ठाउँहरूमा यो विधि र कानुनले जे कुराकानी उल्लेख गरेको छ त्यसअनुसारको सामूहिक संवाद, छलफल र वार्ताको कार्यक्रमहरू आयोजना गर्छ र आफूलाई लागेका कुराहरू कहीँबाट सम्बोधन भएन भने त्यो चाहिँ बाहिर तपाईँहरूको सञ्चार माध्यम मार्फतै हामीले विभिन्न पत्र पत्रिकाहरूमा पनि अनि यता पत्रकार सम्मेलनहरू गरेर पनि बाहिर ल्याउने गरेका छौँ। र अहिले चाहिँ कर्मचारीहरूको खटन पटनको सन्दर्भमा हामीले पहिले उठायौँ एउटा कुरा के भन्दाखेरि, विधि प्रक्रिया र मापदण्ड पुरा गरेर कर्मचारीहरूको खटन पटन गरिनुपर्छ पहिलो कुरा। दोस्रो कुरा, अहिले कर्मचारीहरूको खटन पटनमा कहाँनिर चाहिँ गलत भयो जस्तो हामी आधिकारिक ट्रिब्युनल लागिरहेको छ र हामीले सुझाव पनि गरेका छौँ भने तिन दिन अगाडि कर्मचारी खटाउनुभन्दा तिन दिन अगाडि चाहिँ एउटा सूचना जारी गरिदिएको भए ल अब प्रदेश सभामा कर्मचारी खटाइँदैछ, तपाईँहरूले खान इच्छा हुने साथीहरूले चाहिँ यो निवेदन हालिदिनुहोस् भने भए त्यो साथीहरूले धेरै कुराहरू सहज बनाइदिन सक्नुहुन्थ्यो, इच्छा लागेको जान सक्नुहुन्थ्यो, अनि त्यस पछाडि पनि जान नमान्ने रहेछन् भने चाहिँ
अलिअलि फोर्सफुल्ली नै ट्रान्सफर गरिदिनु पर्थ्यो भन्ने कुरा चाहिँ, भनेपछि अहिले यो सरकारको खटन पटन नमिलेका कारण कर्मचारी पुग्न नसकेका हुन्। अहिले चाहिँ यो जनशक्तिको जुन कुराकानी उठिरहेको छ, अहिले त नयाँ भोलि प्रदेशको संरचना चाहिँ स्थानीय तहको कर्मचारीहरू पनि अलिअलि अहिलेकै जनशक्तिले पुग्दैन, त्यो अभाव नै देखिएको छ। अब सङ्घमा पनि कर्मचारीहरूको जति पर्याप्त त हुनुपर्ने थियो, अहिलेको स्थितिमा यसको काम चलिरहेको छ, तर प्रदेश त नयाँ संरचनाको रूपमा नेपालमा आएको छ, त्यसैले त्यो प्रदेशमा कति कर्मचारीको आवश्यकता पर्छ भन्नेको आकलन नै म यहाँलाई यो जानकारी पनि गराउन चाहन्छु। तर यस्तो छ नि, जस्तो कर्मचारीको संख्या त ठुलो संख्या चाहिएला कर्मचारीहरू, अब विभिन्न सरकारहरू भने केन्द्रीय सरकार भन्ने भयो, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, तर जति खटाइए ती कर्मचारी मात्रै किन पुगेनन् भन्ने सवाल हो कि? होइन, त्यो ठिक हो, यहाँले यो यो प्रश्न राख्नु भएको सन्दर्भमा म अहिले पनि यहाँ सरसर्ती हेर्दा के छ भने, मैले हिजो सामान्य प्रशासन मन्त्रालयमा मात्र यसको आकलन बुझेको थिएँ, अहिले 60-62% कर्मचारीहरू सम्बन्धित प्रदेशहरूमा पुगेको जानकारी आएको छ। तर कर्मचारीहरूको खटन पटन गरिँदाखेरि अघि मैले भनेका दुईवटा विषयवस्तु उल्लेख गरेँ, अब केही बाँकी विषयवस्तुहरू जस्तो कुनै पनि कर्मचारीहरूको चाहिँ खटन पटन गरिरहँदा एउटा यो स्टोर किपरमा काम गर्ने, अर्को लेखामा काम गर्ने होला, अर्को कुनै चाहिँ पिठो जिम्मेवारीमा रहेको साथीले चाहिँ यो खटन पटन त कति समयको लाग्यो भने त थाहा छैन, अनि उसको केही जिम्मेवारीमा रहेको बरबुजा गर्नुपर्ने पनि समय चाहिन्छ उनलाई, अनि एउटा चाहिँ जानका लागि ठिकै छ अहिलेको सन्दर्भमा अलिक सङ्क्रमण भयो अलिक चाँडो गइदिनुहोस् भन्ने सन्दर्भमा हो भने उसले तयारी म्यादको कुराकानी गर्दैन, तर कम्तीमा पनि आधै जातै खर्च उसलाई त पाउनुपर्छ। हेर्नु, यस्तो हाम्रो निजामती सेवा नियमले ऐनले पनि व्यवस्था गराएको छ, अनि सम्बन्धित ठाउँमा गएर कहाँ बस्ने, होटलमा बस्नुपर्ने भयो, त्यसको खर्च पर्छको कुरा पनि सरकारले गरिरहेको छैन नि, त्यसैले पनि यो खालको एउटा समस्याहरू आएको छ। यदि सरकारले यो गर्न सक्दैन थियो भने आह्वान गरेका हुन्थ्यो, हामी ट्रेड युनियनका साथीहरूलाई चाहिँ आधिकारिक ट्रेड युनियनलाई छलफल गराएर के गरौँ भनेर सल्लाह लिएर हामीले भन्थ्यौँ, यति बेला सङ्क्रमण छ, अहिले पैसा पनि लोभ नगरौँ, कर्मचारी साथीहरू सबै छौँ, हामी यति बेला चाहिँ सरकारलाई पूर्ण रूपमा सहयोग गरौँ र सङ्घीयता कार्यान्वयन पनि गरौँ। अब यो खालको संस्कार, यो खालको चाहिँ धारणा, यो खालको मानसिकता हाम्रो उच्च प्रशासक साथीहरूले बनाइदिनु भएको थियो, सरकारमा बस्ने मान्छेहरूले बनाइदिनु भएको थियो भने त त्यो माघको दोस्रो हप्तामा आएर क्याबिनेटले प्रदेशमा कति कर्मचारी खटाउने भनेर यति ढिलो काम जुन गरिरहेको छ नि, त्यसैका कारणले समस्याहरू आएको। हामी ट्रेडमिलका कारणले केही समस्या छैन, मैले हरेक तपाईँहरूको जस्तो लोकप्रिय यो सञ्चार माध्यमहरू मार्फत अरू छलफलमा अरू काहीँ मेरो अभिव्यक्तिहरू दिँदाखेरि कुनै पनि कर्मचारीले यति बेला अल्छी गर्नुहुन्न, खटाइएको ठाउँमा अनिवार्य रूपमा जाने, सबै साथीले सहयोग गर्ने, अप्ठ्यारो मार्का पिर मार्काहरू परेको रहेछ, साँच्चै त्यो कर्मचारी चाहिँ जानै नसक्ने स्थिति रहेछ भने एकपटक हाजिर भइदिनुहोस्, त्यस पछाडि चाहिँ तपाईँहरूको गुनासोहरूको सुनवाई हुन्छ, अनि सम्बोधन हुन्छ भनेर भन्ने कुरा भने त ट्रेड युनियनले त धेरै सहयोग गरे हो भन्ने मलाई लाग्छ। तर तपाईँले अब यी कुरा भनिरहँदाखेरि सरकारले खटाउँदाखेरि पनि आकस्मिक रूपमा खटायो, काम गर्ने अब बर बुजारत गर्ने समय पनि धेरै पुगेन, उतातिर होटल खोज्नुपर्ने बाध्यता भनिरहँदा पनि एउटा दुर्वस्थ्य कुरा के हो भने, तपाईँहरू सरकारी कर्मचारी हो, निजामती सेवा भनिन्छ यसलाई, सेवा गर्ने क्षेत्र हो भनिन्छ, अब हामीले होटल खोज्ने कि भाडा तिरेर रुम खोज्ने कि भन्ने थाहा हुन सकेन, अथवा यो व्यवस्था मिलाउन नसकेका कारणले चाहिँ हामी ढिला पुग्यौँ भनेर उत्तर दिन मिल्छ? अब निजामती कर्मचारी ढिला पुग्यौँ भनेर मैले भनेकै होइन, मैले त्यो खालको प्रबन्ध, त्यो खालको समस्या, त्यो खालको चुनौती छ भन्ने कुराहरू मात्रै यहाँलाई राखेको, जस्तो प्रदेशहरूमा पनि मन्त्रालयहरू त ठिक समयमा त्यो सङ्गठन संरचना खोलिएको छैन, उहाँ साथीहरू गएर कहाँ बस्ने, टेबल कुर्सी, यो त सुरुमा त यो समस्या थियो नि, तर अहिले अहिले चाहिँ यो त व्यवहारिक कुरा भयो, तर फर्स्टमा चाहिँ पठाएको ठाउँमा पुगिसकेपछि नै त्यहाँ के समस्या छन् भन्ने थाहा हुन्थ्यो, होइन देखियो, होइन अहिले यहाँले जुन राख्नु भएको छ नि, मैले त्यहाँ कर्मचारीहरू पुगिसकेर अहिलेसम्म पनि त्यो खालको त्यो खालको पीडा त साथीहरूले भोगिराख्नु भएको छ नि। अब व्यावहारिकको कुराकानी एउटा, विधिको कुराकानी एउटा, हामीले चाहिँ गर्ने मानसिकताको कुराकानीको सन्दर्भमा मात्रै हामीले रूपान्तरण गर्न सक्ने स्थिति बनेको थियो भने यो सबै कुराकानी हुन्छ, तँलाई लखेटेर पठाउँछु, तँलाई छडी लगाएर पठाउँछु,
ल कुनै हालतमा गइसकेर फलानु कारवाही गर्छु भन्ने कुराले कर्मचारीहरू उत्प्रेरित दिनु हुँदैन, त्यसले मनोबल पनि बढाउँदैन, कर्मचारीहरूलाई खालको मनस्थिति गिर्दो ढङ्गले हटन पटनको व्यवस्थापन गर्न खोजिँदा समस्याहरू र चुनौतीहरू त सधैँ पनि देखा परिरहन्छ नि। सरकारले त्यस्तो भनेको अवस्था छ र जसरी पनि जा नत्र लखेट्छु भन्ने अवस्था छ र अहिले भनेको छ र छैन। अहिले तपाईँहरूले हेरिरहनु भएको छ नि, अस्ति पत्र पत्रिकामा पनि खटाएको ठाउँमा कर्मचारी नजानेलाई चाहिँ कारवाही गर्छु भनेर सूचना पनि बाहिर जारी गरिसक्यो। त्यो सरकारको अधिकारभित्र पर्दैन? एकदम पर्छ, मैले यसमा भने त यो अधिकारको भित्र पर्ने भएकै हुनाले उहाँले प्रकाशन गर्नुभएको छ। यो अहिलेसम्म जस्तो अध्यक्षज्यू यो देशमा चाहिँ कुनै पनि निजामती कर्मचारी रङ्गे हात भ्रष्टाचार गर्दा गर्दै पक्राउ परेको बाहेकको केसमा सरकारले काम कारवाही गर्यो भन्ने समाचारहरू हामीले सुन्न पाएका छैनौँ। तपाईँहरूले तिनीहरूलाई प्रोटेक्सन गर्नुहुन्छ, कमजोरी गर्नेहरूलाई, गल्ती गर्नेहरूलाई पनि, तर रङ्गे हातै पक्राउ पऱ्यो, मिडियासहित उपस्थित छ भने तिनीहरू कारवाहीमा पर्लान्, नभएपछि के सरकारी कर्मचारीहरू सबै दुधले नुहाएका हुन्, कति पनि गल्ती गर्दैनन्, तर पनि सरकारले कारवाही गरेका रेकर्डहरू छैनन्। कारवाही गर्छु खटाएको ठाउँमा जानु भएन भने, खटाएको ठाउँमा पुगेनन् भने कर्मचारीले कारवाही गर्छु भन्नु त गल्ती होइन नि सरकारको। होइन, यस्तो भयो, यो कारवाही गर्नु हुँदैन भन्ने पक्षमा म बिल्कुलै गर्नै हुँदैन भन्ने कुराहरूमा त्यो सहमत छैन। कारवाहीको विषयवस्तुहरू त्यसैले त दण्डको कुरा पनि गरिन्छ, त्यसैले पुरस्कारको कुराकानी गरिन्छ, सम्मानको कुराकानी गरिन्छ, यो अनिवार्य छ। तर कति कुराहरू बाहिर सार्वजनिक गरिने कुराहरू हुन्छन्, कति कुराहरू चाहिँ आन्तरिक रूपमा पनि काम कारवाहीहरू गर्ने र ती खालका प्रक्रिया विधिहरू पनि आन्तरिक रूपमा पनि हुन्छ नि। जस्तो ग्रेट घटुवाको सन्दर्भमा यो बाहिर आउँदैन नि त, रङ्गले हात पक्रे जस्तो त हुँदैन। अनि त्यहाँ दुई दिनलाई चाहिँ कार्यालयमा उपस्थित छैन भने स्पष्टीकरण सोधेको कुरो त बाहिर नआउनु पनि सक्छ नि त। त्यसो हुनाले यो कारवाही नै हुँदैन भन्ने कुराहरू हुँदैन, यहाँहरूलाई त्यो जानकारी पनि नभएको हुनसक्छ। यसका आफ्नै आन्तरिक विधिहरू पनि हुन्छन्, आन्तरिक कारवाहीका प्रोसेसहरू पनि हुन्छन्। तर जो कर्मचारीहरूले मानसिक रूपमा विगतमा भएका कुराहरूको सन्दर्भमा पनि हामी ट्रेडुनको तर्फबाट चाहिँ कुनै पनि कर्मचारीहरूले भ्रष्टाचार गर्यो, रङ्गे हात पक्राउ पऱ्यो भने त्यसको सन्दर्भमा त्यसको संरक्षण गर्ने, त्यसलाई चाहिँ सुरक्षित बनाउने, त्यसको चाहिँ सेवालाई राम्रोसँग यसले ठिकै गरेका छ, यसले गल्ती नै गरेका होइन भन्ने कुरामा हामीले कहिले पनि सार्वजनिक अभिव्यक्ति दिएका छैनौँ। त्यस्तो कर्मचारीलाई बढी दण्डित गरियोस् जसले विकृति र विसङ्गति निजामती प्रशासनभित्र हुन्छ र देशलाई अन्तर्घात गर्ने सेवाग्राहीहरूलाई यो बढी मार पार्ने खालको काम गर्छ, त्यो कर्मचारीहरूलाई हामीले बचाउ गर्नुपर्छ भनेर हामीले काहीँ पनि भनेका छैनौँ। र म यहाँलाई अझै पनि त्यति साफ भन्न सक्छु भन्ने मलाई लाग्छ, आधिकारिक ट्रेड युनियनको अहिलेको म यो जिम्मेवारीमा रहँदा कुनै पनि कर्मचारीले यो खालको गतिविधि गर्यो भने मेरो यो मुखारबिन्दुबाट चाहिँ त्यस्तो खालको अभिव्यक्ति आउने छैन। यहाँले यो विषय सम्झिरहे पनि हुन्छ र भोलिका दिन पनि हामी गर्दैनौँ। तर हामी के भन्छौँ भने विधि र कानुन अनुसारको काम चाहिँ सम्बन्धित पदाधिकारीहरूले अगाडि बढाइयोस् भन्ने चाहिँ हाम्रो चाहना हुन्छ। त तपाईँहरूले संरक्षण त पक्कै गर्नुहुन्छ, ट्रेड युनियन भनेकै कर्मचारीहरूको पक्षमा आवाज उठाउने सङ्गठन हो। कहिलेकाहीँ तपाईँले माया गर्ने व्यक्तिहरूलाई झपार्ने, गाली गर्ने, सम्झाउने पनि गर्नुहुन्छ? अब यसमा यहाँले पहिला भाषाकै शब्दमा अलिकति विमति राख्छु, म कर्मचारीहरूको हकहितको लागि सम्बन्धित सेवा समूहलाई रचनात्मक र सृजनात्मक ढङ्गले अगाडि बढाउने सम्बन्धमा मेरा सुझावहरू र हाम्रा आधिकारिक ट्रेड युनियन लगाएको अन्य राष्ट्रिय स्तरको ट्रेडको साथीहरूको भनाइहरू उपयुक्त ढङ्गले जान्छ। र संरक्षण गर्नुको अर्थ यो होइन कि जो व्यक्ति गलत काम गर्छ, जसले विकृतिहरू र विसङ्गतिका विषयवस्तुहरू सेवाग्राहीहरूलाई चाहिँ अनावश्यक रूपमा ठग्ने, छलछाम गर्ने खालका क्रियाकलापहरू गर्छ, हामी त्यसको 0% पनि त्यसको समर्थन गर्दैनौँ। त्यो मानसिकता हामीसँग छैन। कसै कसैले पालेको छ भने यहाँले नै बाहिर उजागर गरिदिनुहोस्, मैले त्यस पछाडि उहाँहरूसँग मैले छलफल गर्छु, त्यो कर्मचारीहरूको विषयमा सोचेर पनि कारवाही गरिन्छ। एक कुरा यो म राख्न चाहन्छु। अर्को अहिले त पछिल्लो समयमा हामीले गर्ने गतिविधिहरूको विषयवस्तुहरू भनेको चाहिँ अब सरकारलाई त सहयोग गर्ने हाम्रो जिम्मेवारी पनि हो, हाम्रो दायित्व पनि हो। हामी अधिकारको लागि मात्रै लडाइँ लडिरहेका छैनौँ, हाम्रो कर्तव्यलाई पनि अब कसरी सँगसँगै अधिकारसँग जोडेर लिएर जान सकिन्छ र सबै विषयवस्तुहरूका सन्दर्भमा आधिकारिक ट्रेड युनियन जो निर्वाचित यो संस्था हो, निकाय हो, यसलाई पनि त्यसै अनुसारको मूल्य मान्यताका आधारमा
विधि र कानुनमा जे कुराकानी उल्लेख छ त्यसका आधारमा उच्च प्रशासन साथीहरू र राजनीतिक दल जो अहिले सरकारमा पुग्नु भएको छ उहाँहरूले पनि यसको कदर गरिनुपर्छ। अब यो कुराकानीको एउटालाई माइनस गर्ने एउटालाई अपहेलित गर्ने कुराहरू भयो भने चाहिँ त्यसमा चाहिँ आधिकारिक ट्रेडहरूले फेरि पनि चुप लागेर बस्ने छैन, आफ्ना आवाजहरूलाई आफ्नो शक्तिहरूलाई परिचालन गर्छ, त्यस अनुसारको क्रियाकलापहरूलाई चाहिँ अगाडि बढाउँछ। अब तपाईँले देशका करिब 86,000 बढी निजामती कर्मचारीहरूको नेतृत्व गर्नुहुन्छ, नेताका रूपमा काम गर्नुहुन्छ, सरकारी जागिरलाई निजामती सेवाकै रूपमा, खास गरी सरकारी जागिरले सेवाका रूपमा लिन्छ भनौँ न, निजामती त एउटा नाम भयो, सेवाका रूपमा लिन्छ, कार्यस्थलमा कर्मचारी पुग्दैनन्, काज मिलाएर आफ्नो पाएक पर्ने ठाउँमा बस्छन्, लामो समयसम्म बस्छन्, होइन उनीहरूलाई कार्यस्थलमा गएर काम गर्नुहोस् भनेर तपाईँहरूले फोकस गरेर कसरी पठाएका रेकर्डहरू छन्? अब भनौँ न, जस्तो अहिले कुनै कर्मचारीहरू चाहिँ पेस मेकर लगाएर पनि काम गरिराख्नु भएको साथीहरू पनि खटन पटनमा पर्नु भएको छ, किनभने हाम्रो देशको अभिलेखीकरण त अत्यन्तै कमजोर स्थितिमा रहेछ भन्ने कुरा त यसले पनि देखाइरहेको छ। अनि सबैभन्दा कर्मचारीहरू पुरानोलाई खटाउने हो कि नयाँलाई खटाउनेहरू हो कि या मध्यकोलाई खटाउने हो कि भन्ने कुराको यो साँच्चै आकलन गर्दिन हाम्रो प्रशासन अलिअलि यसमा चाहिँ खण्डीकरण भएको हो कि भन्ने मैले देखिरहेको छु। र मैले कर्मचारी खटन पटनमा ट्रेड युनियनहरूसँग छलफल गरेर मात्रै गर्ने थियो यसभन्दा अगाडिको चलन, त्यही कारणले यसपटक सरकारले एक तर्फी रूपमा गरे हुनाले कुरा नमिलेको हो कि? होइन, त्यस्तो पनि होइन, विगतमा पनि त्यसरी खटन पटनमा एकदमै सबै सहकार्य गरेर गर्ने कुराकानी गरेको थिएन, तर विगतमा अलिअलि विकृति विसङ्गतिहरू म यहाँले भनिरहँदाखेरि अहिले यो घाम जत्तिकै छर्लङ्ग हुने कुरा मैले एकछिन यहाँहरूको सञ्चार माध्यममा केही कुराकानी गरेर आफ्नो पक्षमा बोल्ने एउटा कुराकानी हुन सक्ला। विगतमा धेरै ट्रेड युनियनहरू आफ्नो ढङ्गले चलिरहेका हुनाले अलिअलि त्यस्ता गतिविधिहरू संस्कारगत रूपमा हुर्किँदै आएका छन्, तर 73 साल जेठ 19 गते पछाडि आधिकारिक ट्रेड युनियनको निर्वाचन भइसकेपछि यो संस्थालाई हाम्रो उच्च प्रशासक साथीहरू र सरकारमा गएका दलका मान्छेहरूले अलि बढी यसको मूल्य छ है, हामीले चाहिँ यसलाई व्यवस्थित बनाउनलाई यो निर्माण गऱ्यौँ, निर्वाचित गऱ्यौँ र यो निकायलाई हामीले ठिक ढङ्गले परिचालन गर्न सक्नुपर्छ र उहाँहरूका भावनाहरू पनि बुझ्दिनुपर्छ भनेर उहाँहरूले बुझिदिनु भएको थियो भने त यो यो खालको प्रवृत्ति जुन अघि तपाईँले भन्नुभएको प्रश्नको कुरा चाहिँ यो मेटिँदै जान्थ्यो। अब उहाँहरू नै के गर्नुहुन्छ भने एउटा गठन गरिदिनुहुन्छ, एउटा चलाइदिनुहुन्छ, ल यसो गरौँ भनेर चाहिँ ठिक ढङ्गले सकारात्मक दृष्टिकोणका साथ अगाडि बढाएर लिएर जाने संस्थाहरू प्रति उहाँहरू आँखा चिम्लिदिएपछि त फेरि समस्या त आइहाल्छ। यो त अहिले भएको यही हो, त्यसैले मेरो विचारमा अहिले पनि म उच्च प्रशासक हाम्रो साथीहरू जसले यो सुनिराख्नु भएको छ उहाँहरूसँग पनि म अनुरोध गर्न चाहन्छु कि निर्वाचित संस्था हो नि यो त 86,000 कर्मचारीको बिचमा धेरै ठुलो धनराशि खर्च भएको छ, ठुलो जनशक्ति चाहिँ परिचालन भएको छ, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा नेपालको निजामती प्रशासनमा आधिकारिक ट्रेनको निर्वाचन भयो भन्ने कुराले संसार अलिअलि आश्चर्यचकित पनि भएको छ। त्यसो भएको हुनाले यसको मर्यादा त राख्नु पऱ्यो नि, हामीले गरेका गल्तीविधिहरू छ भने मैले गरेँ भने पनि मलाई चाहिँ दण्डको भागीदारीबाट वञ्चित गरियोस्, मुक्त गरियोस् भन्ने पक्षमा छैन, मैले राम्रो काम गर्नुपर्छ, मेरो जिम्मेवारी यो हो, निजामती प्रशासनको पनि हितको पक्षमा नि कुराकानी गर्नु पऱ्यो, यसको पनि संरक्षण र व्यवस्थापन पनि गर्नु पऱ्यो, सेवाग्राहीहरूलाई सन्तुष्ट बनाउने खालका क्रियाकलापहरूमा हाम्रो सहभागिता रहनु पऱ्यो, यसले यो यो खालको भावना लिएर जानुपर्छ भन्ने मान्यता हामीले चाहिँ सधैँभरि सदाचारको रूपमा राखिरहने अनि हामीलाई परिचालन गर्ने निकायहरूले चाहिँ सधैँभरि नकारात्मक धारणाका साथ कि ट्रेड युनियन भनेका यसो खरदार सुब्बा सम्मानका भन्ने छ, अहिले त म अनुरोध गर्न चाहन्छु, कहीँ कहीँ मैले यो पनि सुन्ने गरेको छु अहिले एसएलसी अन्डर एसएलसी पनि भन्दा रहेछन् हाम्रा उच्च प्रशासकहरू त्यो प्राध्यापकहरूका अरू ठुला सेमिनारहरूमा जाँदा अस्ति एउटा कार्यक्रममा जाँदा उहाँहरूले मलाई त्यो कुराकानी सुनाउनु भयो, मैले भने मेरोमा पिएचडी गरेको डाक्टरै हेर्नु भने चाहिँ 3-4 जना मान्छेहरू अहिले आधिकारिक ट्रेनिङ के अरे आधिकारिक ट्रेनिङ अन्तर्गत छन्, राष्ट्रिय स्तरको ट्रेनिङमा पनि हुनुहुन्छ र पढे लेखेकै मान्छेको कुराकानी गर्नुहुन्छ नि त, बिएएमए नपढेको त कर्मचारी अब हाम्रोमा पाउन बिरलै होला भनेर पनि भनिरहेको छ। अब यस्तो खालको प्रवृत्तिले यस्तो खालको मानसिकताले काहीँ कुनै कुनै कुराहरूको उन्नति प्रगति र समृद्धि हुन सक्छ? सक्दैन। त्यसैले राम्रो खालको कुराहरूको कदर गरौँ र अगाडि बढौँ भन्ने भावना म आधिकारिक ट्रेडहरूकै तर्फबाट पनि अनुरोध गर्न चाहन्छु र
अब हाम्रा क्रियाकलापहरू त्यसअनुसार होइन, अब राष्ट्र समृद्धिका लागि सेवाग्राहीहरूलाई सन्तुष्ट बनाउने खालका र निजामती प्रशासनलाई पनि अन्तर्राष्ट्रिय मूल्य मान्यतामा स्थापित गर्ने खालका संरचनाहरू र त्यो खालको स्ट्रक्चरहरू बनाउँदै जानुपर्छ र त्यो खालको योग्यतम कर्मचारी पनि तयारी गर्दै जानुपर्छ भन्ने मान्यता म राख्न चाहन्छु। तपाईँ सुन्दै हुनुहुन्छ नागरिक मञ्च, रेडियो नागरिक 96.5 मेगाहर्जको नागरिक मञ्च कार्यक्रममा आजका अतिथि आधिकारिक ट्रेड युनियनका अध्यक्ष पुण्य ढकाल हुनुहुन्छ। तपाईँलाई फेरि स्वागत छ ढकालज्यू। धन्यवाद। अब तपाईँले लामै कुरा गर्नुभयो, पछिल्लो पटक चाहिँ सिलसिलाबद्ध रूपमा अब कर्मचारीहरू यसरी खट्नुपर्छ पनि भन्नुभयो, देश समृद्ध बनाउनका लागि पनि। तर यो निजामती सेवा अहिले कस्तो देखिन्छ भने जागिर खानका लागि चाहिँ एकदमै राम्रो खानेहरूका लागि, तर तीसँग सेवा लिनेहरूका लागि एकदमै नराम्रो। यसरी सरकारी कार्यालयमा यसरी त कामै हुँदैन। सरकारी कार्यालयको काम हो यति दिन त लागिहाल्ला, सरकारी कार्यालयको काम हो यति समय त लागिहाल्ला भन्ने पूर्व अनुमानै गरेर जानुपर्ने कार्यालयमा त्यो अवस्था छ। केही केही कार्यालयमा आज गएर आजै काम भयो भने अचम्मको रहेछ, यो कार्यालय त एकछिनमै काम भयो भन्ने सम्ममा मान्छेहरू आश्चर्यचकित पर्ने अवस्था छ। निजामती कर्मचारीहरूको काम गराइको अवस्था चाहिँ, जनतालाई सेवा दिने अवस्था चाहिँ एकदमै कमजोर छ। यो आरोप त तपाईँले धेरै पटक सुन्नुभयो होला, आज मात्रै पहिलोपटक सुन्दै हुनुहुन्न पक्कै पनि। यो कहिले कसरी सच्चिन्छ? अब म यसमा केही विषयवस्तुहरू म राख्न चाहन्छु। तपाईँ हामी पनि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा या कुनै विदेशी राष्ट्रहरूमा जाँदाखेरि पनि सेवाको कुराकानीको सन्दर्भ गर्नुहुन्छ भने, मै पनि एक ठाउँमा विदेशमा चाहिँ नेपालभन्दा धेरै राम्रो हुन्छ कि भनेर केही केही ठाउँहरूमा जहाँ अलिअलि कहलिएका ठाउँहरूमा सुशासन दिएका छन्, राम्रो काम गरेका छन् भन्ने ठाउँमा पुग्दाखेरि पनि म आफैले पनि एउटा अनुभव छ, अलि लामो हुन्छ यो, अहिले यहाँ सम्भावना नहोला मैले सुनाउनेमा। तर हामीले के कुरा चाहिँ सम्झिनुपर्छ भने, जनता चाहिँ या सेवाग्राही भनेको म पनि भोलि अवकाश पछाडि या अर्को कार्यालयमा म पनि जाँदाखेरि एउटा सेवाग्राहीको रूपमा जान्छु, त्यसैले मैले त्यहाँ पाउने दुःख या मैले दिनुपर्ने सर्भिस डेलिभरीको सन्दर्भमा कुनै सेवाग्राही आयो भने त्यही ढङ्गको मानसिकताबाट परिवर्तन गरेर मैले छिटो छरितो चुस्त दुरुस्त र पारदर्शी ढङ्गले दिनुपर्छ भन्ने सोच पहिलो रूपमा राख्नुपर्छ हाम्रो। दोस्रो कुरा चाहिँ, अब जनताले पनि धेरै कुराहरू चाहिँ बुझेर आफैले काम गर्दा हुन्छ नि, या दलाल मार्फत काम गराइन्छ हेर्नुहोस् यसमा। अनि दलालले त के गर्छ भने, उसको त बिहान बेलुकाको खानकी त्यही जनताबाट प्राप्त गरेको रकम आफूले राख्ला, अनि जनतालाई के भनिरहेछ भने यो त कर्मचारीलाई त्यहाँ नदिकिन त कामै गर्दैन भन्ने त्यो बिचौलिया कर्मचारीले दलालबाट नआएको कामै नगर्ने भयो नि त फेरि, होइन त्यही भनेर मैले भने। त्यसैले यो बिचौलियाको अन्त्य चाहिँ खोज्नुपर्छ। हेर्नुहोस् अहिले तपाईँले जानु न कतिवटा मन्त्रालयमा कतिवटा कार्यालयहरूमा जाँदाबाट चाहिँ बढी जनताको सहभागिता हुने कार्यालयहरू छन्, बढी चाहिँ जनताहरूले सेवा लिने ठाउँहरू छन्, जस्तो यातायात कार्यालय, मालपोत कार्यालयहरू, जिल्ला प्रशासन कार्यालयहरूमा, कृषि रोजगारमा होला। हेर्नुहोस् त कस्तो त्यहाँ बिचा मान्छे छैनन्, व्यक्ति लगेर चाहिँ काम गरे हुन्थ्यो नि, तर त्यो बिचामा बस्ने त कस्तो छ यो यसको। जस्तो तपाईँहरूले त्यस्ता कर्मचारीलाई प्रोटेक्सन गर्नुभयो कि, त्यही हो अघिको सन्दर्भ। तपाईँहरूले किन तिनीहरूलाई अनुशासनको पाठ सिकाउनु भएन? तपाईँका सङ्गठनमा त ती पनि आबद्ध छन् नि त, ती कर्मचारीहरू जसले दलालसँग सम्पर्क राखेर सेवाग्राहीलाई मर्कामा पारिरहेका छन्। होइन, यसमा मैले यहाँले अझ मैले भनेको विषय मेरो पूर्णतामा पुगेको थिएन। जस्तो यो चाहिँ सरकारको जुन यो विधिहरू बनाइएको छ नि, मन्त्रालयले ल मानिलिने एउटा वैदेशिक रोजगार कार्यालयको सन्दर्भमा चाहिँ कर्मचारीहरूले काम गर्ने भनेर खटनपटन गर्दाखेरि एक खालको कर्मचारीलाई झिकेर अर्को खालको कर्मचारी पठाउँ पनि भनियो। यो 24 घन्टा कर्मचारीहरूले उपस्थित गरेर काम पनि गराउनु पर्छ भनेर भनियो। तर त्यहाँ कर्मचारीहरूलाई त्यो खालको विधि र प्रक्रियामा लाने कुराहरू र त्यहाँको सुविधाको कुराहरू भनेको, फेरि तपाईँहरूले सुविधाहरू भन्ने बित्तिकै खालि पैसाको कुराकानी, अर्थको कुराकानी मात्रै सोच्छ यहाँ। सुविधा भनेको त कर्मचारीले ल्याउने लानेको समयको कुरा पनि होला, उसले पाउनुपर्ने अरू खालको कुरा पनि होला, त्यो पनि प्रदान गरिएको छैन। अर्को कुरा चाहिँ हाम्रा कानुनी त्रुटिहरू छन्। जस्तो एउटा विदेशमा जानुपर्ने मान्छेले आफ्नो व्यक्तिगत रूपमा गएर
त्यो रोजगारमा निवेदन हालेर उसले चाहिँ त्यो स्वीकृति पाउन चाहिँ नहुने खालको कानुन बनाइदिया छ। त्यहाँ चाहिँ एजेन्सी मार्फत जानुपर्छ भनेको छ। एजेन्सीले चाहिँ तपाईँहरूले कस्तो काम गर्छ भन्ने कुरो त यो त सबैलाई छर्लङ्ग छ नि त, यो सबैले बुझिरहेका छ। तर कर्मचारीहरूको सन्दर्भमा हामी के भनिरहेका छौँ भन्दाखेरि, तपाईँहरूले गइसकेपछि काम गर्दाखेरि कहाँ कहाँ त्रुटि देख्नुहुन्छ, त्यो त्रुटिहरूको सन्दर्भमा सच्याउने ठाउँहरू कहाँ छन्, विधिमा कहाँ कहाँ र कानुन कहाँ कहाँ परिवर्तन गर्नुपर्छ त्यो लिएर आउनुहोस् भनेर हामी साथीले ल्याउनु भएको छ। हामीले त्यो कुराकानी लगेर सम्बन्धित श्रम मन्त्रालय, रोजगार मन्त्रालय, अरू अरू जुन जुन निकायहरू यस्तो ठाउँबाट हुनुहुन्छ, भूमि सुधार मन्त्रालयमा होला, कृषिमा होला, यता गृह मन्त्रालयमा होला, हामीले यो पटक पटक दिइराखेका छौँ। तर सुधार गर्नुपर्ने त उच्च प्रशासक साथीहरूले हो नि, त्यो नीति निर्माता उहाँहरू गर्नुहुन्छ, हामीले त सुझाव दिइराखेका छौँ। त्यसैले मैले विगतदेखि भन्दै आएको छु, हामीले सुझाव मात्रै होइन अलिकति हस्तक्षेपकारी भूमिका अवधि पो गर्नुपर्छ र त्यो छलफल हुने कुराहरू ऐन बनाउँदाखेरि पारदर्शी ढङ्गले अगाडि बढाउने कुराहरूको सन्दर्भमा लिएर जान सक्नुहुन्छ कि भन्ने मलाई लाग्दैछ। यसो नगरेको थियो भने त कर्मचारी समायोजन ऐन पनि उहाँहरूले गरेको, हाम्रो उच्च प्रशासक साथीहरूले गरेको ड्राफ्ट तपाईँहरूले हेर्नुहोस् र हामीले दिएको सुझाव र अहिले आएको ऐनको यो फरकपना हेरिदिनुहोस्, धेरै अलग छ, धेरै कुराहरूमा चाहिँ तलमाथि छ। त्यसैले ट्रेड युनियन भनेको सहयोगीको रूपमा गर्छन् र साथै त्यहाँ आवश्यकता पर्दा सेवा ग्राहकलाई उचित सेवा पनि दिन सक्छन् भन्ने कुराको हामी नै उदाहरण बनाएर आफूले देखाइराखेका छौँ। अब तलले कर्मचारीहरूलाई माथि आरोप लगाइन्छ, माथि एउटा चाहिँ मन्त्री सफा भयो, मन्त्रीले यो दायाँ बायाँ गर्न सकेन भने त्यो भन्दा तलका सचिव सचिवदेखि पारले अघिसम्म यो आँट गर्दा पनि गर्दैनन्, यो आँट गर्ने हिम्मत पनि गर्दैनन्। मन्त्री नै चाहिँ चोखो छैन भनेपछि उसैले सबै कुराहरू सार्छ, कमिसन यतिले भन्ला, उताले भन्ला, यता गर भन्ला, केही खालको परिपाटी व्यावहारिक देखिन्छ। अब तपाईँहरूलाई यसमा त प्रमाण हामीले त दिन सक्दैनौँ, किनभने लिनेले पनि लिए भन्दैन, खुवाउनेले पनि खुवायो खुवाएँ भन्दैन। हजुर हजुर, पूर्णकालज्यू, हामी अब अन्तिमतिर छौँ, अन्तिमतिर अब कार्यक्रमको समय त सकिएको छ, तैपनि म तपाईँलाई अन्तिममा एउटा छोटो प्रश्न राख्छु र छोटो उत्तर दिनुहोला। अब कर्मचारीहरू अहिलेसम्म पुगेनन् भन्ने नै हाम्रो सवाल थियो आजको प्रश्न, किन पुगेनन् भन्ने, बाटोको म्याद इधर उधर सामान्य कुराहरू प्रोसेसभन्दा केही त छन् ती समय लाग्छ, त्यसबाहेक यत्रो लामो समयसम्म पनि कर्मचारीहरू अझै स्थानीय तहमा खटाइएका कर्मचारी पुग्न सकेका छैनन् भने प्रदेश त भर्खरै कार्यान्वयनमा आएको, त्यहाँ पनि पुग्न सकेका छैनन्। तपाईँहरूले राजनैतिक मुनाफा नहेरिकन अथवा अन्य कार्यालयहरूबाट पैसा आउँछ कि आउँदैन भनेर रिसर्च नगरिकन कर्मचारीलाई खटाउनै नदिने वातावरणको सृजना गर्नुभयो भन्ने तपाईँहरूमाथि आरोप आउँछ, कर्मचारी ट्रेड युनियनहरूमाथि। यो आरोप चाहिँ तपाईँले एक मिनटभित्र खण्डन गर्न सक्नुहुन्छ? अच्छा ल, मैले यसमा भन्न चाहन्छु, मैले कुनै पनि कर्मचारीहरूले खटनपटन गरेको ठाउँमा नजानुहोस् भनेर काहीँ लबिङ गरेको कुरा तपाईँले काहीँ सूचना पाउनुभयो भने पहिलो कारबाहीको भागीदार ट्रेडको अध्यक्षको नाताले म तयार छु, पहिलो कुरो। दोस्रो कुरो, अहिले पनि म तपाईँकै सञ्चार माध्यमबाट सबै मेरो साथीहरूलाई अनुरोध गर्न चाहन्छु, अहिले सङ्क्रमण स्थिति छ, यति बेला संहिताको कार्यान्वयनको पक्षमा छ, नयाँ संरचना प्रदेश आएको छ, त्यहाँ सबै साथीहरू खटनपटन गरेको ठाउँमा गइदिनुहोस्। तपाईँहरूलाई यति बेला गइरहँदाखेरि तपाईँहरूको मूल्य हुन्छ, तपाईँहरूको पनि सम्मान, तपाईँहरूलाई पनि पुरस्कृत गर्ने सवालमा राज्यले हेर्नुपर्छ भन्ने पनि थप म माग गर्दै साथीहरूलाई त्यहाँ गएर काम गरिदिनुको लागि पनि अनुरोध गर्न चाहन्छु। र विधि प्रक्रिया र मापदण्ड मिलेको छैन, त्यो मिलेको नमिलेको सन्दर्भमा त्यसै अनुसारको काम गर्न सम्बन्धित सेवा समूह सञ्चालन गर्ने मन्त्रालयको त्यो जिम्मेवार पदाधिकारीहरू, चाहे त्यो सचिव होस् चाहे त्यो विभागीय प्रमुख हो, उहाँलाई पनि अनुरोध गर्न चाहन्छु। र अहिले साँच्चै अप्ठ्यारो परेको साथीहरूको सन्दर्भ छ भने त्यसको केही समय पछाडि सम्बन्धित सेवा समूह सञ्चालन गर्ने मन्त्रालय जसले खटनपटन गरिराखेको छ उहाँहरूले यसलाई पछाडि केही समय पछाडि सम्बोधन गरियोस् र कर्मचारी समायोजन नियमावली चाँडोभन्दा चाँडो ल्याएर यी सबै कुराहरू स्थायी ढङ्गले प्रबन्ध गरियोस् र यो अहिलेको सङ्गठन संरचना जनशक्ति नपुगेको ठाउँमा कति पुर्याउनु पर्छ त्यसको सन्दर्भमा आकलन गरियोस् र आधिकारिक ट्रेड युनियन जसले यसको जिम्मेवारी लिएको छ यसलाई चाहिँ सँगै राखेर छलफल गराएर नराख्नुपर्ने ठाउँमा हामीले माग गरे पनि छैनौँ, तर राख्नुपर्ने आवश्यक ठाउँहरूमा आधिकारिक ट्रेड युनियनलाई राखेर निजामती सेवालाई सेवाग्राही मैत्री सेवाग्राही सन्तुष्टि हुने खालको राष्ट्रिय अन्तर्राष्ट्रिय मूल्य मान्यतामा पनि नेपालको निजामती प्रशासनका जनशक्तिहरू राम्रा छन् भन्ने कुराको कदर गर्ने हिसाबले अगाडि सबै बढ्नको लागि तपाईँको लोकप्रिय यो नागरिक रेडियो मार्फत अनुरोध गर्न चाहन्छु र
हामी सबै साथीहरूलाई अहिले खटाइएको ठाउँमा गइदिनुहोस् भन्ने कुराहरू सार्वजनिक रूपमै म चाहिँ साथीहरूलाई गर्न चाहन्छु। हजुर धन्यवाद, तपाईँको यो महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद। हस्, यहाँलाई पनि हार्दिक धन्यवाद। उहाँ हुनुहुन्थ्यो आधिकारिक ट्रेड युनियनका अध्यक्ष पुण्य ढकाल। उहाँसँग कर्मचारी किन खटाइएको ठाउँमा, खटनपटन भएको ठाउँमा पुग्न सकेनन् भन्ने विषयमा छलफल गऱ्यौँ। यो कुराकानीसँगै आजका लागि नागरिक मञ्चको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।